रामग्राम नगरपालिका परासी लुम्बिनी प्रदेशको नवलपरासी बर्दाखाट सुस्ता पश्चिममा पर्दछ। यस नगरपालिकाको स्थापना 2053 चैत्र 14 गते भएको हो। भगवान गौतम बुद्धको पवित्र अस्थि धातु रहेको प्राचीन रामग्राम स्तूपका नाममा यस नगरपालिकाको नामाङ्करण रामग्राम नगरपालिका भनी गरिएको हो। यस नगरपालिकाको पूर्वमा सरावल गाउँपालिका, पश्चिममा रूपन्देही जिल्ला, उत्तरमा सुनवल नगरपालिका र दक्षिणमा पालही नन्दन गाउँपालिका रहेका छन्। विक्रम सम्बत 2068 राष्ट्रिय जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 59,455 रहेको थियो, जसमा पुरुष 29,132.95 र महिला 30,322.05 रहेको देखिन्छ। यहाँ कुल घरधुरी सङ्ख्या 10,855 रहेको छ भने जनघनत्व 825 प्रति वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 128.32 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाका नगर प्रमुख धनपत यादव, नगर उपप्रमुख सम्झना चौधरी, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्का र लेखा अधिकृत कुन्दन कुमार चौधरी रहनु भएको छ। अब लागौ रामग्राम नगरपालिका नवलपरासी बर्दाखाट सुस्ता पश्चिमका नगर प्रमुख धनपत यादवसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। धन्यवाद छ र दर्शकवृन्दलाई म पनि नमस्कार गर्न चाहन्छु। व्यस्तता केमा छ, के गर्दै हुनुहुन्छ वर्तमान अवस्थामा भनिदिनुहोस् न। व्यस्तता त अब पहिला त के हुन्छ, हाम्रो नगरपालिकाको दैनिक कामकाज जुन हुन्छ एउटा त्यो नै भइहाल्यो र नयाँ योजनाहरू होइन नयाँ अब चाहिँ कार्यक्रमहरूमा पनि अलिअलि व्यस्त भएका छौँ हामी र निर्वाचित भएर आइसकेपछि हामीले लगत्तै के भयो चाहिँ योजना बनाउनु पर्ने नगरसभा जुन हामीले चाहिँ असारको 10 गते गर्नैपर्ने नगरसभा त नगरसभा सकायौँ। त्यसपछि के भयो भने 2 महिनाको अलिकति टाइम भएपछि हाम्रो निर्वाचन सँगै र चाहिँ प्रदेश निर्वाचनतिर पनि अलिकति व्यस्त भयौँ। अहिले आएर हामीले अलिकति अब नगरपालिकाको योजनाहरूतिर चाहिँ हामी पूर्वाधार निर्माणका काममा चाहिँ अलिक व्यस्त भएका छौँ। विगतमा ठुलो जिल्ला थियो, टुक्रिसकेपछि सानो भयो। कतिपयको भनाइ के पनि रहेको छ भने पहिले ठिक थियो, अहिले यस्तै टुक्रिएर झनै समस्या भयो र कतिपयले टुक्रिएपछि धेरै सहज भएको छ, सेवा सुविधाका कुराहरू हामीले बढी पाइरहेका छौँ भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ? होइन, यो त अब के हुन्छ, कुनै पनि चिज टुक्रिँदाखेरि नराम्रो देखिन्छ तर त्यसको एउटा के हुन्छ, राम्रो पछि नराम्रो पछि हुन्छ, पहिला हामी राम्रो पछि लिन्छौँ। किनभने विगतका दिनमा एउटा चाहिँ सिङ्गो जिल्ला हुँदाखेरि त्यो चुली र राका चुलीको मान्छेहरू यहाँ काम गराउन आउँदाखेरि धेरै सस्तीहरू भ्याउनु परिरहेको थियो। एक दिनमा काम नभ्याउने, बस्नुपर्ने र एक दिन बाटो हिँड्नुपर्ने, आखिर त यही नवलपरासीका उहाँहरू पनि जनता हुन् त, एउटा नगर नवलपरासीको वासी थिइन् चाहिँ। र अहिले टुक्रेर जिल्ला टुक्रेर एउटा सदरमुकाम भइसक्यो, जिल्ला सदरमुकाम भइसकेपछि कामकाज उहाँहरूले पनि सजिलो भयो, त्यस कारणले हामीले त्यसलाई चाहिँ राम्रो पक्षबाट लिन्छौँ। अब नराम्रो पक्ष अब भनेको चाहिँ हाम्रा चाहिँ जनताहरूले भनौँ भनेको अब व्यवसाय अलिकति घट्यो होला, होइन कोही कोही गर्ने व्यवसाय घट्यो होला अथवा चाहिँ अब लेखापढी गर्ने साथीहरूको चाहिँ अब अलिकति लेखापढी भयो कमी भयो होला, तर मलाई जहाँसम्म लाग्छ त्यसमा पनि कमी छैन। अब अलिकति जनताहरू पनि के भयो सहर सहरीमुखी भयो क्या, सहरमुखी भएपछि अनि बजारतिर आउने पऱ्यो, बजारमुखी भएपछि बजारतिर आउने होइन, अब व्यवसायहरू पनि बढेकै छ। यहाँ केही दिनदेखि अब अलिकति यो बैङ्किङ कारोबार र आर्थिक जुन छ नि अब कठिनता होइन, यसले गर्दाखेरि केही व्यापारहरू अब त्यो सेलाएको पनि पाएको छौँ हामी र त्यो अब यो जिल्ला टुक्रिएकोमा होइन। तपाईँ कुनै पार्टीबाट निर्वाचित भएर यहाँ नगर प्रमुखको रूपमा हुनुहुन्छ, धेरै गुनासो के पनि आयो भने आफू निकट व्यक्तित्व सङ्घ संस्थालाई मात्रै प्राथमिकता दिने, अन्य पार्टीको भयो त्यति धेरै वास्ता नगर्ने भन्ने कुरा पनि कता कता सुनिन्छ, के भन्नुहुन्छ? त्यसमा म तपाईँलाई दिन खोलेर भन्छु, हामी निर्वाचित नहुँदासम्म पार्टीकै कार्यकर्ता भएर बोक्न हिँडेको, तर निर्वाचित भएर आइसकेपछि हामी सबैको, किनभने म नगर प्रमुख हो, यो नगरवासी सबै के हुन्छ चाहिँ नगर प्रमुखको चाहिँ
जिम्मेवारी भित्र पर्छन्। उहाँहरूले दिने चाहिँ सेवा सुविधा, उहाँहरूको काममा चाहिँ को सहजता गरिदिने र नगरको चाहिँ विकास गर्ने यो नगर प्रमुखको जिम्मेवारी हो। र त्यस कारण म फलानो पार्टीको मात्रै काम गर्छु भन्ने छैन, सबैको काम गर्ने हो। र मैले अहिलेसम्म पनि कसैलाई पनि त्यो कुरो राखेको छैन, तपाईँ फलानो पार्टीको म जितिसके म नगर प्रमुख हो, यो नगरको चाहिँ जिम्मेवारी मेरो भने त्यसरी लिएको छु। गत आर्थिक वर्षको अन्त्य अन्त्यतिर तपाईँहरू निर्वाचित भएर आउनुभयो जनप्रतिनिधिको रूपमा, भन्नै पर्दा भनेअनुसारको उपलब्धि गएको आर्थिक वर्षमा नगरपालिकाले गरे कि गरेन, वित्तीय भौतिक प्रगतिहरू कति भए के छ? होइन, वित्तीय प्रगति त राम्रै भएको हो, नभएको होइन। जस्तै अब कोरोनाको बेलामा वित्तीय प्रगति धेरै कम थियो र त्यो कारण पनि हो, सबै चिज बन्द भयो, निर्माण सामग्रीदेखि लिएर व्यवसायहरू बन्द भयो, बाहिर निस्किनुपर्ने अवस्था नभएको कारणले के हुन्छ। तर हामी असार जेठको 4 गते हामी पदभारी भइसकेपछि जे होस् वित्तीय प्रगति हाम्रो राम्रो छ, हामी वित्तीय प्रगति लगभग 61-62% थियौँ। अहिले चालु आर्थिक वर्षमा तपाईँहरूले बजेट पनि ल्याउनु भएको छ होला, यो बजेटले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिएको छ? हामी ल्याएको बजेटलाई विशेष चाहिँ अब निर्माणतिर त पहिला बाटोघाटोमै पनि अलिक बढी छ, त्यसपछि हामी शिक्षा स्वास्थ्य र कृषिलाई बढी फोकस गरेका छौँ। कृषिलाई भनेर कस्ता कस्ता कार्यक्रमहरू? कृषि अब कस्तो छ, सङ्घीय सरकारले केही कृषि सामग्रीहरू बाँड्ने भनेर चाहिँ रकम बजेटहरू पठाउँछ, त्यो हामीले त्यसको कार्यविधि अनुसारको चाहिँ हामी काम गर्नैपर्छ। अब हामीले अब आइसकेपछि 7-8 महिना भयो, अब आइसकेपछि हामी यो फुटकर कामहरू नगर्ने, अब कृषिमा एउटा पकेट क्षेत्र चाहिँ घोषणा गर्ने र त्यो पकेट क्षेत्रमा हामीले अब के गर्ने, आलु खेती गर्ने हो कि, त्यसपछि गहुँ खेती गर्ने कि, तरकारी खेती गर्ने भने। कृषकहरूको गुनासो के पनि छ, आरोप के छ भने तपाईँहरूले आफपाइक अनुदानहरू बाँड्नुहुन्छ भन्ने कुरा पनि आयो, यो साँचो हो? होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले त म त्यही तपाईँहरूले भन्नै गइरहेको थिएँ, अहिले हामी पकेटसित तोक्ने विधि के गर्छौँ, हामी त्यहाँ बिजुली पनि लैजान्छौँ, अब पम्पिङ सेट बाँड्ने काम पनि गर्दैनौँ, बिजुली ल्याइदिने, कुलो बनाइदिने र त्यहाँसम्म बाटो बनाइदिने जसबाट सिँचाइको पनि व्यवस्था होस्, डिप बोरिङ गरिदिएर सिँचाइ पनि गर्ने। भोलिको दिनमा चाहिँ किसानले अब हाम्रो जस्तै बिउ बिजनका कुराहरू आउँछ, उन्नत जातको बिउ बिजन दियो र त्यसको लागि के भयो, सिँचाइ भएन त भन्ने, त्यस कारण अब हामीले के गर्ने, पहिला त्यो ठाउँमा हामी जाँदैछौँ भने बिजुली पनि लिएर जाने, सँगसँगै बाटो पनि लिएर जाने र बोरिङको व्यवस्था गरिदिएर सिँचाइको व्यवस्था गर्ने, अनि हामी उन्नत जातको बिउ मलको व्यवस्थापन गर्ने र त्यो क्षेत्रलाई एउटा पकेट क्षेत्र मानेर चाहिँ खेतीलाई कृषिलाई अगाडि बढाउने। सम्भावनाहरू धेरै छन् होला यस नगरपालिकाको, कुन क्षेत्रलाई अगाडि बढाए समग्र विकास हुन सक्थ्यो जस्तो लाग्छ हजुरलाई? अब अहिले अलिकति के भन्छ, किसानलाई अहिले आर्थिक हिसाबले फाइदा हेर्ने भने तरकारीहरूको, आलु तरकारीहरूको हो, तर हामीले पनि के सोचिराखेको थियौँ, उत्पादन भएको तरकारीहरूको बजारीकरण कसरी गर्ने, त्यस कारण यदि बजारीकरण गर्न सक्यौँ, हामी बजार व्यवस्थापन गर्न सक्यौँ भने हामी तरकारीतिर फोकस गर्छौँ र माछा पालन यही नै रहेको छ। राजनीतिक हस्तक्षेपहरू पालिकामा बढी छ, स्थानीय सरकारमा बढी छ भन्ने कुरा पनि आयो, राजनीतिकरण हुनुपर्ने आवश्यकता किन छ पालिकाहरूमा र तपाईँहरू र कर्मचारीहरू बिचको सम्बन्धलाई तपाईँले कसरी लिनुभएको छ? होइन, यस्तो अब यो हस्तक्षेप भन्ने कुराहरू 2 किसिमको हुन्छ। अघि नै तपाईँले एउटा प्रश्न राख्नुभयो, तपाईँ एउटा राजनीतिक दलबाट आइसकेपछि आफ्नो राजनीतिक दलको हिसाबले मात्रै हेर्नुहुन्छ कि? म त्यही प्रश्न गरेँ, जब म त्योतिर त्यहीँ हेर्दैन भनेपछि समग्र रूपमा अहिले चाहिँ सबैलाई हेर्दै जाने हो भने, एउटै नजरले हेर्ने भने त्यसमा चाहिँ तपाईँको के हुन्छ, यो कर्मचारी र जनप्रतिनिधि बिचको चाहिँ फाटो आउँदैन, किन उहाँहरू पनि जनताको सेवाको लागि नै हो कर्मचारी साथीहरू, र हामी जनप्रतिनिधि चुनिएर आइसकेपछि झन् जनताको जिम्मेवार व्यक्ति हो र कर्मचारी साथीहरूलाई उहाँहरूको मनोबल बढाउने र उहाँहरूसँग चाहिँ मिलेरै गरेपछि हामीले चाहिँ त्यस्तो अप्ठ्यारो पनि हुन र अप्ठ्यारो भएको पनि छैन। सम्भावना कुराहरू तपाईँले गरिहाल्नुभयो, अब सम्भावना भएका ठाउँमा चुनौती पनि हुन्छन्, अप्ठ्याराहरू समस्याहरू पनि आइपर्छन्, चुनौतीहरू अप्ठ्यारा समस्याहरू के देख्नु भएको छ?
अब कस्तो किसिमको जस्तो तपाईले अब सोध्नु भनेको निर्माण कार्यमा हो कि अब यो समग्र कृषिमा अब यो चुनौतीहरू छ पहिला मैले कृषिमा भनिहालेँ चाहिँ कृषिमा हामी किसान कहाँ जाँदाखेरि पर्यटक क्षेत्र उसले त किसान त हामीले दिने त जग्गा नहो हामीले स्वास्थ्यमा पनि हुन सक्ला अनि त्यो चिज दिएपछि उहाँहरूको समस्या र चुनौती भनेको के छ हामीले उत्पादन गरेको चाहिँ माल वस्तु बिक्री कसरी गर्नुहुन्छ त्यो चुनौती छ म अघि नै पनि भने त्यस कारण त्यसको लागि हामीले के गर्नुपर्छ बजार व्यवस्थापन र भण्डारण गर्ने कुराहरूको त्यो चुनौती हो स्वास्थ्यमा त चुनौती छ अब हामी स्थानीय सरकारसँग पर्याप्त मात्रामा बजेट नभएको कारण पनि एउटा हो त्यो चुनौती नै हो र सङ्घीय सरकार प्रदेश सरकारले त्यो किसिमको बजेट पनि पर्याप्त मात्रामा चाहिँ पठाइदिएको छैन कार्यक्रम पठाउँछ तर त्यो सँगसँगै चाहिँ बजेट चाहिँ पठाएको हुँदैन शिक्षामा समग्र राम्रै गर्नु सक्नु भएको छ शिक्षामा त अब हामीले सोचे जतिको चाहिँ अझै पनि पुग्न सकेका छैनौँ सुरुवात गरेका छौँ होइन शिक्षकहरूको प्रहरूको चाहिँ मिटिङ गर्ने र उहाँहरूसँग चाहिँ एउटा राय लिने र उहाँहरूलाई अहिलेको अवस्थामा चाहिँ नयाँ शिक्षाहरू अब नयाँ नयाँ चाहिँ पाठ्यक्रमहरू लागू हुँदाखेरि त्यही किसिमको तालिमहरूको व्यवस्था गर्ने र शिक्षक र अभिभावकसँग जोडिदिने एउटा चाहिँ हामीले नयाँ एउटा कार्यक्रम ल्याएको हो हाम्रो पाँच कक्षासम्मको चाहिँ छात्र छात्राहरू क्लासमा उपस्थिति भएको दिनको हामी काउन्ट गरेर 10 रुपियाँको दरले दिने गरेछौँ त्यसले के गर्यो भने अलिकति हाम्रो सरकारी स्कुलमा विद्यार्थीहरूको उपस्थिति बढ्ने र त्यसै कुछमा चाहिँ अलिकति हिसाबको भनौँ न हामी पहिला आर्थिक भइसकेपछि अलिक अभिभावकहरू पनि चासो राख्ने कारणले त्यो अभिभावकले चाहिँ शिक्षकहरूसँग खोजनीति गर्ने त्यो खोजनीति गर्नु नै उनीहरूको सम्बन्ध जोडिने हो भनेर हामी सोच राखेर यो एउटा के भन्छ कार्यक्रम ल्याएको हो र यो सँगसँगै हामीले के गरेका छौँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ तपाईँको यो खेलकुदप्रति शिक्षक त हामी भर्ना गर्छौँ तर एउटा के भन्छन् खेलकुदको लागि प्रशिक्षक भर्ना गर्थ्यौँ तर हामीले अहिले 10 महावीस नगरपालिका अन्तर्गत भएको हुनाले 10 प्रशिक्षक चाहिँ नियुक्ति गर्ने र विद्यालयमा कुन खेल प्रतियोगिताको विद्यार्थीहरूको रुचि बढी त्यही खेल पर खेलको सम्बन्धित चाहिँ प्रशिक्षक पठाउने भनेर हामी एउटा चाहिँ नयाँ सोच ल्याएर अगाडि बढेका छौँ र मलाई जहाँसम्म लाग्छ यसरी बढेपछि बिस्तारै सुधार हुँदै जान्छ र एकैचोटि सुधार हुन पनि यो शिक्षा जस्तो चिजलाई एकैचोटि चाहिँ सुधार गर्न गाह्रो पनि छ गएको आर्थिक वर्षमा पनि तपाईँहरूले विभिन्न तालिमहरू सञ्चालन गर्नुभएको थियो होला र यो चालु वर्षमा पनि तपाईँहरूले विभिन्न तालिमहरू सञ्चालन गर्ने सोच गरिरहनु भएको छ कस्ता खालका तालिमहरू विभिन्न कार्यक्रमहरू उपयुक्त हुन्छन् यस नगरपालिकाको लागि र त्यसको प्रतिफल अथवा उपलब्धिहरू कति पाउनु भएको छ तपाईँहरूले अब यसमा तपाईँले अब भने जस्तो के यो तालिम भन्ने बित्तिकै कस्तो हुँदो रहेछ जुन बजेट विनियोजन भएको हुन्छ बजेटको चाहिँ त्यो कहिले रकम थोर थोरै छुट्याउने होइन अब सङ्घीय सरकार प्रदेश सरकारले थोरै रकम पठाइदिन्छ मैले यसो हेरेर 50,000 पठाइदिन्छ तालिमको लागि 1,00,000 पठाइदिन्छ अब त्यसको लागि हामी एउटा सिपमूलक तालिम दिने हो भने त प्रभावकारी भएको छैन या त हामीले एउटा राम्रै तालिम गराउने सिपमूलक तालिम गराउने भने ऊ भोलि एउटा रोजगार भएर आफैले चाहिँ स्वरोजगार भएर निस्कोस् भन्ने चाहिँ सोच हो तर यो किनभने हामी आएको पनि धेरै दिन भएको छैन यसमा चाहिँ अलिकति हामीले चाहिँ सुधार भनौँ अथवा व्यवस्थापन गर्न अलिक गर्न सकेको छैन र यसलाई हामी अलिकति व्यवस्थित हिसाबले जतिलाई हामी जस्तै एउटा मोटरसाइकल मर्मत समारोहको लागि तालिम ट्रेनिङ गराउने हो भने उसले 6 महिना पाएपछि ऊ एउटा पसल खोलेर चाहिँ त्यसमा चाहिँ लागोस् र एउटा तालिम प्राप्त भइसकेको एकजनाले यदि त्यो मोटरसाइकल मर्मतको पसल खोल्यो भने उसँग दुईवटा चाहिँ उसँग चाहिँ के हुन्छन् काम गर्ने सहायक पनि हुन्छ यो सोच गरेको तर यो दुई के भन्छन् 2 महिने 15 दिने 1 महिने तालिम गराएर यो चाहिँ सम्भव छैन यो चिजलाई मैले पनि हटाउन खोजिरहेको छु गाउँपालिका नगरपालिका वा उपमहानगरपालिकाको प्रमुख समस्या भनेको सरसफाइ नै हो त्यो तपाईँहरूको नगरपालिकामा पनि छ होला सरसफाइ व्यवस्थापनलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ अब म आइसकेपछि सरसफाइ मुख्य नै हामी पनि मानेका हौँ है नगर सफा भएन गाउँठाउँ सफा भएन भने सबै निर्माणको काम गरेर पनि त्यो राम्रो रूप दिन्न कुनै पनि निर्माण कार्यलाई राम्रो रूप दिनलाई सरसफाइ पनि एउटा प्रमुख चाहिँ मैले मान्छु म आइसकेपछि बजार सफा गर्नतिर लाग्यो र मैले एउटा सरसफाइलाई मात्रै र त्यो डम्पिङको त पछि छ सरसफाइको लागि मैले आफू
र यहाँको चाहिँ अब सुरक्षा निकायका मेन त हाम्रो आर्मीलाई आर्मी पनि आर्मीसँग छलफल गरेर उहाँहरूलाई चाहिँ संयोजकै रूपमा बसेर आर्मी अनि त्यसपछि हाम्रो जनपद प्रहरी एपिएफको लिएर र हाम्रो रामग्राम नगरपालिका कर्मचारी सङ्घ संस्था र युवाहरू निकालेर पनि बजार सफा गराएको यो बजार सफा भइसकेपछि त्यसको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि आयो अब अहिलेसम्म रामग्राम नगरपालिकाले द डम्पिङ साइट नबनाइसकेको हुनाले दुई महिना अगाडि नै दुई महिना भन्दा भदौतिर हामीले यो एडिबी एसियाली विकास ब्याङ्कसँग चाहिँ एउटा छलफल गरेर उसले एउटा हामी ठाउँलाई सेलेक्सन गरेका छौँ त्यहाँ एउटा डम्पिङ साइट बनाउने र अहिले आधुनिक बनाउने सेग्रिगेसन सहितको र त्यहाँ फोहोर व्यवस्थापन गर्ने कुरालाई हामी अलिकति जोड दिएका छौँ छाडा चौपाया के छ अवस्था छाडा चौपाया पनि अब यो रामग्रामको मात्रै समस्या होइन तपाईँहरू बुझ्ने भने देशकै समस्या हो जहाँ जानुहुन्छ यो समस्या छ यो किनभने अब गाई राष्ट्रिय जनावर भएको हुनाले हामी अब यताउता गर्ने भने अवैध नै मानिन्छ त्यस कारण बजारमा भएको चौपायालाई मैले आफूले एउटा पहल गरेर हाम्रो भलोईमा गौशाला छ त्यहाँ लगेर चाहिँ हामीले पुर्याइदिने घाइते भयो भने घाइतेलाई चाहिँ पुर्याइदिने उहाँहरूले अलिकति के गरिरहनु छ औषधि उपचार पनि गरिराख्नु भएको छ म आफै पनि गएर निरीक्षण गरेको र उहाँहरूले हामीले अब नगरपालिकाबाट अहिलेसम्म त होइन तर आउने दिनमा केही सहयोग पनि गर्ने त्यो गाई बस्तुहरूले खाने र यहाँको चौपायालाई त्यहाँ पुर्याउने काम गरिएको छ यो नगरपालिकामा कानुनलाई उल्लङ्घन गर्दै विभिन्न आपराधिक क्रियाकलापहरू घटनाहरू घटिरहेका छन् भन्ने कुरा पनि आयो होइन सर र ट्राफिक नियमको उल्लङ्घन पनि गरेर सवारी साधनहरू चलिरहेका हुन्छन् त्यो तपाईँहरूले देख्नु पनि भएको छ होला जानकारीमा पनि छ होला केही गर्न सक्नु भएको छैन होइन त्यसको ट्राफिक व्यवस्थापन तपाईँले बजारमा हेर्नुभयो होला म आइसकेपछि पार्किङ सहितको हेलमेट नलाउने अब ट्राफिकसँग समन्वय गरेर हाम्रो नगर परिषद सहितको टोली खटाएर जे होस् अलिकति न्यूनीकरण भएको छ र अब त्यसलाई एकदमै रोकथाम गरेर चाहिँ हामी सबै नै रोक्न सकेको छैन तर बिस्तारै त्यसलाई हामी अगाडि बढाइरहेका छौँ अलिकति के हुन्छ हिजो पनि म एउटा हाम्रो यो जिल्ला परिषद कार्यालयमा भवन उद्घाटन कार्यक्रम थियो म गएको थिएँ हाम्रो नवलपरासी जिल्लाको खुल्ला सिमाना झन्डै तपाईँको 27.5 किलोमिटर भएको हुनाले अब त्यहाँबाट इन्डियाबाट पनि आउने मोटरसाइकलहरू भन्सार गरेर आउने मोटरसाइकलहरू अब इन्डियामा त तपाईँको बिना हेलमेटको हिँड्ने अब त्यस्तो अब बानी लागेको अब यता आइसकेपछि केही कारवाही परेका छन् तिनीहरूले हामीले चाहिँ अलिकति नगरपालिकाबाट पनि र ट्राफिकबाट पनि समन्वय गरेर व्यवस्थापन गर्नेतिर हामी लागेको छौँ थपन्ने के कुराहरू हुनुपर्छ नगरपालिकामा र नगरपालिका झन् राम्रो तरिकाले अगाडि बढ्न सक्ला हामी हजुर सर नगरपालिकालाई अगाडि बढाउनलाई सबभन्दा पहिला त के गर्नुपर्छ कि सरकारले बनाएका चाहिँ कार्यविधिहरू सरकारले बनाएका कार्यक्रमहरूलाई हामीलाई सञ्चालन गर्न दिने हो भने पर्याप्त बजेटहरू बढाउनुपर्छ मेन समस्या नै त्यही हो कुनै पनि योजना हामी एउटा दीर्घकालीन योजना बनाउने हो भने त्यो मेरो कार्यकाल सकिसकेपछि अर्को मेयरको कार्यकाल पनि सकिँदा पनि सकेको हुँदैन त्यो के हो त बजेटको अभाव हुन्छ रूपन्देहीमा किन आउने रूपन्देहीमा घुम्ने ठाउँहरू कहाँ छन् भन्दा लुम्बिनी बाँकेमा बागेश्वरी मन्दिर तर तपाईँहरूको यो जिल्लामा यो नगरपालिकामा धार्मिक पर्यटकीय स्थलहरू एकदम कम छन् त्यस कारणले पनि जति फलोअप हुनुपर्ने हुनेछ त्यो छैन भन्ने कुरा साँझो यो यो त्यो यो तपाईँ यसमा आज तपाईँ पुगिसक्नु भएको छैन हाम्रै रामग्राम नगरपालिका तर सुनसान देखिन्छ नगरपालिका रामग्राम स्तूपा छ बुद्ध भगवानको अखण्ड अस्त धातु प्रचार प्रसारको कमी भयो हो एउटा मात्रै छ जुन अहिलेसम्म उत्खनन भएको छैन 8 वटामा 7 वटा उत्खनन गरेर अशोक सम्राटले विश्वमा 84,000 ठाउँमा बाँड्नुभयो तर यहाँको सिङ्गो छ अहिलेसम्म र यो के छ अब एउटा राज्यको नीति के हो अब हामी पनि अहिले बुझ्न सकेको छैनौँ आज यसमा पनि छलफल मैले गरेको यो लुम्बिनी विकास कोषको चाहिँ अन्तर्गत पर्दो रहेछ अनि त्यो पर्ने भएको हुनाले हामीले नगरपालिकाले स्थानीय सरकारले गर्न नपाएको अवस्था छ तर मैले के गरेको छु यो रामग्राम पहिलो रामग्राम नगरपालिकाको नगरवासीको पहिलो सम्पत्ति हो दोस्रो जिल्लाको तेस्रो हामी हेर्ने भने देशको सम्पत्ति हो भने यहाँ सबैको आँखा पुग्नुपर्छ तपाईँहरूको पनि पुग्नुपर्छ
र तपाईहरु मिल्छ भने एकचोटि त्यहाँ भिजिट गरेर फोटो पनि खिच्न पर्छ र यसमा कुरा पनि उठाउन पर्छ। यदि यस्तो महत्व बोकेको यो चाहिँ एउटा स्थल हो, धार्मिक स्थल हो भनेपछि यसलाई उजागर किन गरिएको छैन, किन ओझेलमा परेको छ? कि त स्थानीय सरकारले गर्न दिन पर्छ, होइन भने गर्न दिन होइन भने यसको चाहिँ प्रचार प्रसारदेखि लिएर यसलाई उठाउनु पर्छ। यस्तो महत्व बोकेको चिज विश्वमा नभएको चिज यहाँ छ भनेपछि किन यसको प्रचार प्रसार भएको छ? राज्यको कमजोरी होला नि, लुम्बिनी विकास कोषको कमजोरी होला नि त यो चिज। तैपनि हामीले अहिले यसमा चाहिँ काम हामीले स्थानीय सरकारले गर्न पाउन पर्छ भनेर हामी नगर के भन्छ राम ग्राम विकास कोष भनेर चाहिँ खडा गरेछौँ र नगरसभाबाट पास गरेको छौँ। अब कानुनी जटिलताहरू कति आइपर्छ भने मलाई पनि थाहा छैन, तर म फेस गर्न तयार छु कि 30 वर्ष अगाडि बनाएको लुम्बिनी विकास कोषको कार्यविधि र ऐनहरू अहिलेसम्म त्यसैमा लादेर जाने हो भने अहिले चाहिँ संहितामा गएको सरकार, तिन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अधिकार के त हामीले पाउनु पर्ने गर्नलाई, होइन भने स्थानीय सरकार अन्तर्गत भएको कामै गर्न पाउँदैनौँ भने त अब यो कसले गर्ने हो भनेपछि अब हामी पनि खोजिने थियौँ। विवादहरू पनि पक्कै आउँछन् होला, यहाँ झगडाहरू पनि हुन्छन् होला नगरपालिकाभित्र। कस्ता प्रकृतिका विवादहरू झगडा बढी आउने गरेका छन् र त्यस्तो आएको खण्डमा तपाईँहरूको भूमिका के हुन्छ? अब यो अलिकति के हुन्छ, यो झैँ झगडा होइन, अब त्यसपछि यो मुद्दाका कुराहरू वास्तवमा यो हाम्रो एउटा न्यायिक समिति पनि छ उपप्रमुखजीको चाहिँ संयोजकमा र उहाँले नै हेर्नुहुन्छ। तर यहाँ आउने भनेको हामीसँग पनि आउने भनेको अलिकति यो वैदेशिक रोजगारमा गएका युवाहरू होइन, उहाँको परिवारहरू, अब कहिले कसैले पैसा अब चाहिँ मास दिने, कसैले अब चाहिँ घर परिवार छोडेर हिँड्ने, त्यस्ता अलिकति त्यो पनि छ। र अलिकति जग्गा जमिनको पनि आउँछ, जग्गा जमिनको अब भाइहरूको दाइ भाइको कुरा नमिलेर र सधियारका कुराहरू नमिलेर चाहिँ त्यस्ता कुराहरू पनि आउँछ। अब अरू त तपाईँको चाहिँ अब सामान्य चाहिँ अब कोही अब एउटा किसिमको हुन्छ नि, ला अब हाम्रो मादक पदार्थ सेवन गरेर चाहिँ झगडा गर्ने, त्यो पुलिसहरू हेर्ने, तर हामी कहाँ आउने भनेपछि यस्तै यस्तै प्रवृत्ति। लागु औषध रोकथामका लागि किनभने प्रयोगकर्ता पनि छन्, ओसार पसार गर्ने पनि छन् होला, तपाईँहरू कतिको सफल हुनुभएको छ? होइन, यसमा त अब हिजै पनि मैले तपाईँले भने, हिजैकै हाम्रो यो पुलिसकै कार्यक्रम भएको र मैले कुरो उठाएको छु। अब यसमा हामीले मात्रै मैले स्पष्ट भने, यो भनेको त्यो धानको त्यो भुसमा आगो सल्किन्छ नि, राप पनि हुँदैन, आगो पनि देखिन्छ, तर भित्रभित्र के गर्छ भने ध्वस्त बनाइसकेको हुन्छ। यो रामग्राम नगरपालिकाको मात्र होइन, सिङ्गो राष्ट्रको चाहिँ समस्या हो। यो सल्किसकेको छ, सल्किँदै जाँदैछ। अब कति यो ध्वस्त बनाउने हो भनेपछि युवा पुस्ता रह्यो थाहा छैन। त्यस कारणले यसलाई रोकथामको लागि अब कोही भन्छन् जनचेतनामूलक तालिम, कहीँ भन्छन् अब सुधार केन्द्रमा राखौँ, यसले मात्रै समस्या समाधान हुँदैन। यसको रोकथाम भनेको मलाई जहाँसम्म लाग्छ कि खुला सिमानाबाट अवैध रूपले जुन आउने चाहिँ लागु औषध छ त्यसरी रोक्न सकियो भने बल्ल रोकथाम गर्न सकिन्छ। र म हिजो पनि भनेको थिएँ, यसको लागि पत्रकार साथीहरू पनि त्यतिकै अगाडि बढ्न पर्छ। सुरक्षा निकायको त पूर्ण जिम्मेवारी नै हो, र जनप्रतिनिधिबाट रामराम नगरपालिकाको तर्फबाट मलाई चाहिँ यसमा चाहिँ कुनै ठाउँमा यदि लेख्न पऱ्यो र कलम उठाउन पनि उठाउन तयार छ। तर यो के गर्नुपर्छ, खुल्ला सिमाना छ भने खुल्ला सिमानाको कारणले यसलाई चाहिँ अलिकति हामीले चाहिँ एकदम सचेत हुनु जरुरी छ। यो खरिद प्रकरणका कुराहरूमा पनि तपाईँ कता कता चुक्नुहुन्छ तपाईँहरू भन्ने कुरा पनि आयो, र भ्रष्टाचारका कुरा, अनियमितता कुरा, आर्थिक चलखेल पनि स्थानीय सरकारमा बढी छ, जसले गर्दाखेरि पनि स्थानीय सरकारले जसरी काम अगाडि बढाउनु पर्ने हो बढाउन सकेको छैन भन्ने खरिद प्रक्रियामा त्यस्तो अहिलेसम्म हामी गरेको पनि छैनौँ, अब हामीले आएको पनि भएछ, तर त्यस्तो काम हामी गर्दा पनि गर्दैनौँ, त्यो गर्न पनि हुन्न। राष्ट्रिय कर्मचारीहरूलाई तपाईँहरूले पनि त्यही अनुसारको दबाब दिनुहुन्छ? त्यो गलत हो। अहिले म गएर कर्मचारीहरूसँग तपाईँले अहिले गएर सोध्न सक्नुहुन्छ, सबै कर्मचारीहरू मैले बसाएर आफै भनेको छु, म निर्देशन पनि दिएछु, कुनै पनि काम गर्नुहुन्छ भने प्रक्रिया पुगोस्, कागजी प्रक्रिया पुऱ्याएर कानुनी सहमत चाहिँ भएर तपाईँहरू काम गर्नुहोस्। कसैको दबाव, कसैको लोभलाज कहीँ केही छैन, स्वयं हामीले गरेको निर्देशहरूमा तपाईँहरू चाहिँ लेखाएको, तपाईँ सोध्न सक्नुहुन्छ कर्मचारी साथीहरू। सुकुम्बासी भूमिहीन समस्याहरू पनि रहेका छन् हाम्रो यो नगरपालिकामा,
छन्। के छ सम्बोधन कसरी गर्नुभएको छ, कसरी गर्ने सोच गर्नुभएको छ? अब यो त भूमिहीन क्रममा सुकमवासी भनेपछि त हाम्रो अधिकार क्षेत्र हामी सिफारिस मात्रै गर्ने हो, उहाँहरू जोतभोग गरेको चाहिँ को आधारमा हामीले सिफारिस गर्ने हो। हामी त्यसको लागि कुनै किसिमको चाहिँ अब कानुनी प्रक्रिया अगाडि बढाएर पूर्जा बाँड्ने हाम्रो अधिकार छैन। र त्यसको लागि एउटा कति सङ्ख्यामा हुनुहुन्छ केही लगत सङ्कलन गर्नु? लगभग हाम्रो यसमा चाहिँ 2025 सयको हाराहारीमा होलान्। डिभिजन वन कार्यालयमा हामी गएको थियौँ, त्यसै गरेर सडकमा पनि गएको थियौँ, अतिक्रमणका कुराहरू निकाल्यौँ हामीले होइन। उहाँहरूले के भन्नुभयो भने सरकारी निकायबाटै पालिका सरकारी स्थानीय सरकारबाट नै अतिक्रमणहरू भइरहेछन् भन्ने कुराहरू, र अतिक्रमण भएको ठाउँलाई हामीले हटाउन खोज्दा पनि उहाँहरूले चाहिँ त्यति धेरै चाहिँ सहयोग हामीलाई गर्नुहुन्न भन्ने कुरा यो साँचो हो सर। यो राम्रो कुरो उठाउनु भयो, तर हाम्रो रामाराम नगरपालिकाभित्र थोरै जङ्गल छ, जङ्गल क्षेत्र छैन र त्यस्तो समस्या त्यहाँ आएको छैन। र सरकारी जग्गा केही ठाउँमा अब यदि उहाँहरूले ल तपाईँहरूको सहयोगमा हटाउँ भनेपछि के गर्नुहुन्छ? हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ। यसमा के गर्नुपर्छ तपाईँहरूले अब के भन्नु, स्थानीय तपाईँ राजनीति कर्मी हो, नेता हो होइन, तपाईँहरूले त त्यो गर्नुहुन्न नि त, भोलि भने फेरि तपाईँलाई जनमतहरूको कुराहरू आउँछन्। हामी त गर्दै गर्दैनौँ, जो गर साथीले गर्नुहुन्छ भने गलत मानिन्छ, हामी त गर्न पनि हुन्न। तर अतिक्रमण भएको जग्गालाई पहिला त मैले के भन्छु, अतिक्रमण गर्नै दिनुहुन्न। सबभन्दा पहिला अतिक्रमण भइसकेको जग्गालाई हटाउनलाई सहयोग चाहिन्छ भने यो के हुन्छ कि स्थानीय सरकार त भन्नुभयो अघि भने मैले रामराम स्तूपको बारेमा अधिकार पनि त दिनु पऱ्यो नि त, पूर्जामा एउटा आयोग गठन गरिदिनु माथिबाट, मोहन सुकुमासी आयोग गठन गरिदिनु माथिबाट, पूर्जा बाँड्ने माथिबाट, अनि स्थानीय सरकारले चाहिँ यो गर्यो भने भन्न मिल्छ? मिल्दै मिल्दैन नि चाहिँ। र जङ्गल कहिले पनि मासिन्न ल, हेर्नुहोस् म कहिले काहीँ बोल्ने गर्छु, जङ्गल कहिले पनि मासिन्न। जङ्गल मासिने के हो, जग्गा अतिक्रमण हुनु हो क्या। तपाईँको रुख काटेर जग्गामा जङ्गल मासिन्छ, रुख फेरि उब्रिन्छ, जङ्गल फेरि हुन्छ। तर जब तपाईँ जङ्गलको चाहिँ जमिन मासिनुहुन्छ तब गएर जङ्गल मासिने हो क्या, त्यो चिज पहिले रोक्नुपर्छ। यो चाहिँ स्थानीय सरकारले मात्रै रोक्ने र स्थानीय सरकारले बढावा दिएको होइन। विकृति विसङ्गतिहरू छन् कि छैनन्? अब तपाईँ त एउटा नगर प्रमुख हुनुहुन्छ होइन, के मान्नुहुन्छ त स्थानीय सरकारमा खास विकृति विसङ्गति के हो? कस्तो किसिमको? धेरै अब सबै क्षेत्र सबै शाखामा पनि अब शाखाका प्रमुखहरू पनि त्यति राम्रो तरिकाले काम गर्नुहुन्न जहाँ पनि, र विशेष गरी त यो जिल्लाका सबै पालिकाहरूमा पैसा खुवाएर मात्रै काम हुने भन्ने कुराहरू पनि सुन्छौँ कि सर होइन, अब धेरै कारणहरू रहेका होलान् होइन, कस्तो मान्नुहुन्छ हजुरले? अब सबै ठाउँको त मैले भन्न सक्दिनँ, तर मेरो नगरपालिकामा त्यो छैन, म आफै। तर तपाईँकै नगरपालिकामा मालपोत नापी होइन, त्यसै गरेर अन्य सरकारी निकायहरू रहेका छन् नि त, चासोको विषय रह्यो नि त। यो बहुत राम्रो कुरो उठाउनु भयो तपाईँले, यही कुरोको मैले पनि प्रश्न उठाउँछु। रामग्राम नगरपालिका अन्तर्गत चाहिँ तपाईँको मालपोत कार्यालय, नापी, विद्युत होइन, टेलिफोन सबै छ, जिल्ला प्रशासन पनि यहीँभित्र हो, जिल्ला प्रहरी पनि यहीँ छ, तर स्थानीय सरकार अन्तर्गत हो त, सङ्घीय होला नि, प्रदेश होला नि, भनेपछि हाम्रो तिहारलाई चाहिँ अथवा कुनै किसिमको समन्वय अथवा तर समन्वयका कुराहरू समन्वय सहकार्यका कुराहरू समन्वय सहयोग दिने कुराहरूमा होइन सहकार्य समन्वय सल्लाह सुझावहरू दिने कुराहरू। तपाईँले उठाएको प्रश्न जुन छ पैसाको कुरो, यसमा मैले भन्दैछु होइन, कारवाही गर्ने सूचना दिने होइन, त्यो त शिक्षाको कमीले गर्दा पनि हुनसक्छ, के मान्नु? आम पब्लिकको पनि अधिकार छ हो कि नै, तर सङ्घीय सरकार अन्तर्गत भएको कार्यालयलाई हामीले केही कारवाही गर्न सक्छौँ त? बजेट यो गर भन्ने भन्न मिल्छ, काम यो गर भन्ने आराउन मिल्छ? मिल्दैन नि चाहिँ। तर एउटा कुरो मिल्दैन, तर त्यो भएन भने फेरि सुशासन पनि त कायम भएन नि त। सुशासनको कुरो के छ, मैले भने चाहिँ नगरपालिका अन्तर्गत जिम्मा मेरो छ, र समन्वय भन्ने कुरो मैले सबैसँग समन्वय गरेको छु। तपाईँ सबै कार्यालय प्रमुखसँग गएर सोध्न सक्नुहुन्छ। मैले भने बजार सफा मैले आर्मी सहसंयोजक भएर आर्मी निस्केको हो, 60-70 जना आर्मी निकालेँ, 20-25 जना पुलिसका निस्केँ, जनपदका 20-25 जना सशस्त्र निस्केँ, युवा निस्केँ, अहिले बजार अलिक सफा देखिन्छ। म पूर्ण सफा त म तपाईँले भन्न सक्दैन, तर बजार सफा चाहिँ देखिन्छ। यो समन्वय सहकार्य नै हो,
अहिले भर्खरै चाहिँ सिफारिसका कुराहरूमा सिधै कार्यालय प्रमुखहरूले फोन गर्छु, ल सर के छ यो, भले पदीयमा त्यसले चाहिँ माथि तल होला तर त्यो हामीले जनताको सेवाको लागि म आफैले फोन गर्छु के हो यो सर। जग्गा वर्गीकरणको जिम्मा तपाईँहरूलाई दिएको छ नि, अहिले के कारणले दियो, यो दिनुको फाइदा के जस्तो लाग्छ अहिले? अब यो फाइदा भन्ने कुरो सङ्घीय सरकारलाई होला, सङ्घीय सरकारले गरेको निर्देशन हो, त्यो निर्देशनको हामी पालना गर्ने हो। अब त्योभित्र के प्लान छ भने सङ्घीय सरकारलाई थाहा होला, गरेको निर्देशनको पालना गर्दैछौँ हामी। उहाँहरूले दिएको चाहिँ कार्यविधि र उहाँहरूले दिएको चाहिँ जुन वर्गीकरणका बुदाहरू छ त्यसैमा हामीले चाहिँ अब अगाडि बढ्दैछौँ। प्रश्न धेरै थिए, समय अभाव पनि छ सर, अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना तपाईँले के राख्नु भएको छ, तपाईँहरूको नगरपालिकाले के राखेको छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो चाहिन्छ? अब अगाडि बढ्नलाई म पहिला सबभन्दा पहिला के अनुरोध, म राम ग्रामका नगरवासीलाई अनुरोध गर्न चाहन्छु, हरेक क्षेत्रमा मलाई सहयोग चाहिन्छ, चाहे त्यो युवा हुन्, चाहे वृद्ध हुन्, चाहे चाहिँ महिला दिदीबहिनी हुन्, चाहे त्यो सरकारी निकाय, सबै क्षेत्रको मलाई सहयोग चाहिन्छ यो नगरपालिकामा अगाडि बढ्नलाई। र यसमा अब बढीभन्दा हामीले के भने अहिले कृषिप्रति विश्वास अथवा चाहिँ काम गर्ने लगाव जुन हट्दै गएको छ, त्यसलाई अलिकति हामीले चाहिँ कसरी उहाँहरूलाई चाहिँ कृषिप्रति चाहिँ आकर्षित गराउने भन्ने चाहिँ सोचो, जसबाट रोजगारको सँगसँगै हाम्रो एउटा खाद्य वस्तुहरू चाहिँ इन्डियाबाट आयात भइरहेको छ, त्यसलाई अलिकति कम पनि गर्ने, रोजगारी पनि सिर्जना हुने, आर्थिक उन्नति पनि हुने, यसको लागि कृषि र सबभन्दा राम्रो के शिक्षा सुधार्न सक्यौँ भने र एउटा चेतना आयो जनतामा भने सबै चाहिँ सुध्रिन्छ, र म यसैमा अलिकति फोकस गरिरहेको छु। अरू तपाईँको निर्माणको काम, अरू बाटोघाटो बन्ने कामहरू त्यो यो त पृथ्वी रङ्गिलसम्म चल्छ, सबै बनाइसक्नु छ, धुलो पनि बढार्नुपर्छ, धुलो बढाइसकेपछि फेरि उपयोगको पानी पनि खनाउनु पर्छ, त्यो भने यस्ता चिजहरू चलिराख्ने हो। र केही अब चाहिँ भनौँ न एउटा बहुद्देश्य भवन बनाएर त्यहाँ पनि केही युवाहरूले रोजगार पाउन, केही रोजगारीहरू गरौँ भन्ने सोच राखेको छु। र सबभन्दा मैले सोच के राख्छ, राम ग्राम यस्तो पालाई मैले विकास गर्न सकेँ भने मेरो राम ग्रामको विकास हुन्छ भन्ने मेरो सोच हो। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर। धन्यवाद तपाईँहरूलाई पनि, र आज यस टिभीमा चाहिँ हेर्नुभएको सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।